नेपालमै रोजगारीको सृजना नभइसके पछाडि ठूलो आशा बोकेर परदेशिएका मनबहादुर सार्कीको परदेशमै मृत्यु भइसकेपछि मनबहादुरको मृत शरीरलाई ल्याउनको लागि परिवारले बिन्ती बिसाउँदा पनि मनबहादुरको मृत शरीर नेपाल ल्याउन नसक्ने कठै मेरो देश सम्झन्छु नेपाली भएर नेपाली हुँ भन्न हजार पटक सोच्नु पर्ने अवस्था आउँछ। यो घटना सुन्यौँ हामी पीडितमा छौँ दुःखमा छौँ भन्दै उनीहरू रोए, म पनि यता र रोएँ बाबु, यो साइली चाहिँ नि तौका हान्दै यो मुर्छा पऱ्यो बाबु, हामी यति परिवारमा थियौँ त्यतिखेर कसैले थाहा छैन थियो, हामी रुई रुई कसलाई थाक्यौँ राति 9-10 बजे, यही मेरो दिउरानी कान्छीले मैले फोन गरेँ यस्तो भयो भने, फुपू हुनुहुन्छ उहाँले फोन गरेँ, त्यहाँदेखि फोन गरेन सबै यहाँ घरमा पठाइदिएँ बाबु, पठाइदिइसकेपछि छोरी पनि सस्पी, हाम्रो अवस्था के ठोरो बाबु, हामी त्यतिखेर केही होसमा छैनौँ, मैले फेरि पछि दिन सोधेँ उहाँको के भएन यस्तो भयो बाबु भने, हामी अचानक छम दिदी नरुनुहोस् बच्चाहरू सम्हाल्नुहोस्, दाइले मेरो 11 लाख ऋण छ, मेरो 3 वर्षको बच्चा मेरो छोरा 3 वर्ष हुन्छ, दुई बिन छोरीको बिहा भइसक्यो, दुई बिन छोरीले पढिरहन्छन्, मलाई बाँच्ने हो कि मर्ने हो, मेरो यहाँ नेपाली भन्ने कोही छैनन्, मेरो यो अवस्था हुने हो नि। ठुलो सपना बोकेर नेपालबाट प्रदेश गएका थिए मनबहादुर। प्रदेश गएको 2 वर्ष पुग्नै लाग्दा घरमा 81 फोन आयो मनबहादुरको उतै मृत्यु भएछ। 81 लासको कुरा हो, त्यहाँ बिरामीको केही आएन, कुगर चल्ला पनि अलिकति मर्याएको इज्जत भयो, मेरो बुढा मर्याएको इज्जत भएन, मलाई जसरी भए पनि लास कसैले नछोए पनि म छुन्छु पठाइदिऊ म हेर्छु भने बाबु उसले मान्दै मान्न, अझसम्म लास भित्र राखेको छ निकालेको छैन, आज मैले कागज अब पठाइदिएँ बाबु, पठाइदिइसके सब के गरौँ अझै पठाएको छैन उतादेखि। मनबहादुरको मृत शरीर जसरी भए पनि नेपालमा ल्याइदिनुहोस्, हामी सास होइन लासै भए पनि बुझ्न तयार छौँ भन्ने ठुलो आशाले बिन्ती बिसायो। तर मनबहादुरको मृत शरीर समेत यति बेला स्वदेश फर्कन सकेन दर्शकबिन। अब यहाँबाट राम्रो कम्पनी हो भन्न 50,000 हुन्छ 13 महिनाको सेलेरी भन्न पठाए बाबु, यिनी दलालहरूले उहाँ गएदेखि हेर्नुहोस् 50,000 पहिला 2 लाख रुपियाँ हाल्दो रे, उहाँबाट सबै पैसा बाह्र न काटिकन 1,65,000 मेरो हात पठाइदियो बाबु, 26,000 विमेन पावर तिलक लेखायो बाबु, हाम्रो मरवे स्थिति हाम्रो यस्तो छ कसरी पालौँ सर, मैले बच्चाहरू भन्ने बेला तपाईँ बच्चा जे सुकी गर्नुहोस् उहाँ पठाएको छु मैले मान्छे एक दिन पैसा पठाउँछ भन्नु बाबु। यन त्यस्ता नेपाली मन छ जसले स्वदेशमै रोजगार नपाइसके पछाडि परदेशी न बाध्य छन् र प्रदेशमा दुःख पसिना बगाउँदै गर्दा आज प्रदेशमै मरिन्छ कि भोलि स्वदेश फर्किन पाइँदैन कि भन्ने अनगिन्ती ती परदेशी मनको मनमा यस्ता प्रश्नहरू पैदा भइ नै रहने गर्छन्। दर्शकहरू, आज यस्तै घटना रोल्पा जिल्लाको सरपालमै भएको छ। यहाँबाट मैले कागज पढिन भने मेरो यसको आफ्नो मान्छे कुहिरिन्छन्, छोराछोरी जानकेटारी कुहिरिन्छन् भनिकन कटेन पल्टाइदिला, मेरो सङ्घाले बाबु छराइदिला, मैले कागज पढिदिएँ भने उरौन नपाए पनि धरतीमा आस्नु भयो भने मेरो बुढाले सुख शान्ति पाउनुहोला भन्ने लाग्यो बाबु, मैले आज कागज पढाइदिएँ, अब त्यसले फोन मलाई सघे गराउन बाबु, मैले केही देख्न पाइनँ बाबु। दर्शकबिन नमस्कार, म भुवन थापा। हामी यति बेला रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 सरपाल भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, अत्यन्तै दुःखद घटना सार्वजनिक गर्नका निमित्त, देशमै रोजगारीको व्यवस्था हुन्थ्यो भने मनबहादुर सार्की प्रदेशको मरुभूमिमा आज मृत भेटिनुपर्ने त्यो दिन आउने थिएन होला सायदै। दर्शकबिन, हाम्रो देशको यही विडम्बनाका कारण, रोजगारीको व्यवस्था हुन नसकेकै कारण आज कैयन नेपालीहरू प्रदेशमा गएर पसिना बगाउँदै गर्दा उतै आफ्नो जीवन त्याग गर्नुपर्ने एउटा स्थितिको सिर्जना भएको छ। दिदी, तपाईँको श्रीमान मनबहादुर हजुर कति भएको थियो विदेश गएको?
20 महिना भयो बाबु अहिले जेठमा दुई वर्ष हुन्थ्यो अहिले 20 महिना भयो जेठमा अब उहाँ गएको जेठको महिना जानुभयो अब अहिले अब बाँचिरह्या भाइ जेठमा 2 वर्ष हुन्थ्यो अहिले 20 महिना भयो बाबु उहाँको हजुर 20 महिना भयो अब तपाईँ अहिले दुःखमा हुनुहुन्छ हजुर यो खबर तपाईँले कहिले पाउनुभयो मैले 21 गते साँझ हामी भात खान बच्चाहरूले भात खान लाथे बाबु म त्यतिकै बसेका थिएँ त्यतिखेर 81 अल्जेरियाबाट फोन आयो म बिरामी थिएँ उहाँहरूले भन्नुभयो तपाईँ बिरामी हुनुहुन्छ हामीले एउटा घटना कसरी भनिदिउँ भन्नुभयो म रोएँ कलाएँ के मेरो बुढाको फोन अफ भइआएको अब 19 गतेदेखि हो म रोएँ रोइसकेपछि तपाईँ बिरामी हुनुहुन्छ तपाईँ पनि के भएपछि बच्चाहरू केले पाल्छ भिन्न उहाँ साथीहरूले भन्नुभयो म केही भन्न मलाई भनिदिनुहोस् बाबु मेरो बुढा कहाँ हुनुहुन्छ भने म रोएँ त्यतिखेर उहाँहरूले भनिदिनु भयो कसरी भनिदिउँ दाई हुनुहुन्न अब उहाँलाई हामीले अस्पताल लगेका थियौँ अस्पताल लगिसकेपछि हामीले भित्र जान दिइनँ हामी आइसक्यौँ आइसकेपछि दाइले फोन गऱ्यौँ 3 दिनपछि दाइले म ठिक भएँ म रुममा आउँछु अब रुममा आउने हुन्न मलाई घर पठाउन लाछ तिमीहरू पनि आए राम्ररी म पनि अब घर जाने भए भिन्न रमाउनु भयो दाइ रमाइसकेपछि अब 81 3 दिनपछि फेरि तेरो बिरामी त मृत्यु भइसक्यो लास अब हेर्न आउँछस् कि अब के गर्छस् भिन्न साथीहरूले फोन गरेको छ बाबु त्यहाँ साथीहरूले भन्नुभएको छ हुन्छ हामी आउँछ 81 कसरी यस्तो भयो राम्रो भइहाल्यो दाई भन्दाखेरि फेरि नआइज भन्न 3 जना नेपालीहरू रहेछन् बाबु त्यहाँ मेरो बुढा सेर 4 जना नेपाली भएको अब उहाँको मृत्यु भइसकेपछि तिनी 3 जना नेपाली पनि आइकन उहाँ क्वारेन्टाइन हालो छ बाबु हालिसकेपछि उहाँहरूले भन्नुभयो हामीले दाईको 81 कसरी मृत्यु भयो घरमा जान्छु भिन्न रमाइरहेको हो हामीसित पनि फोन गरेका हो 81 यो घटना सुन्यौँ हामी पीडितमा छौँ दुःखमा छौँ भन्दै उनीहरू रोए म पनि यता रोएँ बाबु यो साइली चाहिने तौका हान्दे यो मुर्छा पऱ्यो बाबु हामी यति परिवारमा थियौँ त्यतिखेर कसैले थाहा छैन थियो हामी रुई कसलाई थाक्यौँ राति 9-10 बजे यही मेरो दिउरानी कान्छीले मैले फोन गरेँ यस्तो भयो भने फुपु हुनुहुन्छ उहाँले फोन गरेँ त्यहाँदेखि फोन गरेन सबै यहाँ घरमा पठाइदिए बाबु पठाइदिइसकेपछि छोरी पनि सस्पी हाम्रो अवस्था के थोरो बाबु हामी त्यतिखेर केही होसमा छैन थियौँ मैले फेरि पछि दिन सोधेँ उहाँको के भएन यस्तो भयो बाबु भने हामी अचानक छम्डिरी नरुनुहोस् बच्चाहरू सम्हाल्नुहोस् दाइले मेरो 11 लाख ऋण छ मेरो 3 वर्षको बच्चा मेरो छोरा 3 वर्ष हुन्छ 2 दिन छोरीको बिहा भइसक्यो 2 दिन छोरीले पढिरहन्छन् म मलाई बाँच्ने हो कि मर्ने हो मेरो यहाँ नेपाली भन्ने कोही छैनन् मेरो यो अवस्था हुने हो भने मेरो परिवार कसरी बाँच्नन् मेरो परिवार मेरो छोराछोरीले पढाउन सक्ने मेरो स्थिति नभए पनि मेरो जान पनि त्यस्तै सानो मुटुको छन् उनी मर्नेन् मेरो छोराछोरी केले पाल्दिला 11 लाख ऋण छ भन्दै दाई रोयो रोइसके ठिक हुनुहुन्छ दाई भन्न भन्यौँ हामीले भनिसकेपछि उहाँ दाइले म अब ठिक छ म राम्रो हुने भए मेरो जानले फोन गरिदिउँ म अब घरै जान्छु भिन्न भनिसक्नु भएको थियो भनिसक्ने बेला उहाँको 81 अब मृत्यु भयो भन्छ दिदी हामीले हेर्न जान्दिनँ नेपालीले जानिदिन्न त्यहाँ कस्तो अवस्थाले मर्नुभयो के भयो उहाँको मुटुको रोग भनौँ के फोक्सा खाइसकेको भिन्न भनौँ हामी रिपोर्टमा पछि लास्टमा भन्यो फेरि अब यहाँ रिपोर्टमा त्यही निकाल्छ दिदी फेरि हामी यहाँ लडिरहेछौँ हामी पनि मर्छौँ कि बाँच्छौँ कि हामीले पनि सुई लगाइदिने भन्छ दाइको मृत्यु भयो अब रिपोर्ट फेरि 3 दिनको निकाल्छ दिदी 3 दिनको हामी लडिरहेछौँ दाइले जसरी भए पनि नेपाल पुऱ्याउँछौँ भन्नुभयो म त्यही आशामा बाबु साँझ पनि फोन आन्थेँ दिउँसो पनि एउटा इमु खोल्थेँ मैले बाबु कस्तो छ के छ भन्थेँ उहाँहरूले मलाई सम्झाउनुहुन्थ्यो म हिजो आज अलि भए बाबु म डिङ्गा टिकिने नहिँड्न सक्ने अवस्था भएको मेरो भट उहाँदेखि फेरि 3 दिनपछि के भन्नु उहाँबाट कोरोना निक्लो अब यो लास नेपाल जान पाउँदैन सरकारले मान्दैन भन्यो बाबु म रोएँ त्यस्तो होइन मुटुको फोक्साको बिरामी छ बलत छ भिन्न भन्नुभयो सर कसरी यस्तो भयो यो हुन सक्दैन मलाई जिउँदो मलाई कि लास चाहियो कि मलाई जिउँदो चाहियो मेरो बुढाको भने
भने बाबू म रोए त्यो ठाउँमा मुस्लिम ठाउँ परो बाबु धेरै टाढा सौरी कटार जन्म बाबु पहिला चार घन्टा लाग्यो अहिले त्यहाँ जाने बेला आठ घन्टा लाग्यो बाबु मुस्लिमको बगाल बस्ने ठाउँ हो नेपाली एउटा कुइन हुने कुइन बस्ने ठाउँ रहेछ बाबु मेरो बुढा मैले भने असोजको महिना फर्के आउनुहोस् अडक्सेले फर्काउने भन्नुहुन्छ ऋण जसरी भए पनि तिरमला घरको चिज भुट्यो भने तपाईँ बाँच्न परो भने बाबु म आन्न मेरो कमी छ मैले माघको महिना कार्ड बनिने भन्छ मैले पैसा पठाउँछु ऋण तिर्छु भन्ने भन्नुभयो बाबु म रोए तपाईँले यत्रो ऋण छ आन्न भन्नुहुन्छ त्यस्तो ठाउँ छ नेपाली कोही छैन त्यहाँ हाम्रो को छ र भन्ने बेला उहाँले मान्दै मान्नु भएन बाबु ऋण छ मेरो त्यत्रो छोरा छ त्यस्तो मैले मेरो छोरालाई ऋण तिरेँ भने हामी मरेर गए पनि छोराले हेला गरेनन् छोरीहरूले हेला गरेनन् भन्नुभयो बाबु हुन्छ राम्रो हुनु पऱ्यो भने मैले यहाँदेखि अब के भनौँ बाबु म जाने ठाउँ भएन मैले मेरो देवरहरू जाने ठाउँ भए पनि देवर हुनुहुन्थ्यो बाबु पठाउँथे फुपूको छोरा हुनुहुन्थ्यो त्यो ठाउँ त के गर्ने बाबु नेपाली भन्ने कुइन देखिने मुस्लिमको बगाल भाषा नबुझिने बाबु अस्पताल लगाएको मेरो बुढाले भने अस्पताल बुझिन् थोरै उसले एकासी उसले दबाई गर्ने बेला के गरौँ बाबु कस्तो गरौँ एकासी लासको कुरा त्यहाँ बिरामीको केही आएन मलाई दलालहरूले नि फोन गर्नन् बाबु पहिला मेन पावर पनि फोन गर्न 3 लाख रुपियाँ उसको हात पार्दै मैले आज भोलि के भन्छ अरे म पठाउने मान्छे मात्रै हो मैले पैसा मैले पाएको होइन अब भयो भने हेरौँ भन्न भन्छ अरे बाबु अब उताबाट बुढा बुढा मरिसकेपछि आज 9 दिन भयो भन्न भनौँ बाबु कम्पनीबाट मलाई फोटो खिचिन तपाईँको फोटो टाँसिन पठाइदिनुहोस् लास्ट टाइमले कति दिन राख्ने अब त्यति तपाईँले गर्न सक्नुहुन्न भने हकदारी कुइ हुनुहुँदैछ भन्छौँ लास्ट टाइमले त्यतिकै पल्टाइदिन्छौँ हाम्रो त मुस्लिम ठाउँ हो यो तिमी नै चिनबाट एउटा नेपालीले बोल्न लगाएको छु यहाँ त कसैले तपाईँहरूको कुरै बुझिन भाषै बुझिन भनौँ बाबु म रोए यस्तो कुगर चल्ला पनि अलिकति मर्याएको इज्जत भयो मेरो बुढा मर्याएको इज्जत भएन मलाई जसरी भए पनि लास्ट कसैले नछोए पनि म छुन्छु पठाइदिउँ म हेर्छु भने बाबु उसले मान्दै मान्न अझसम्म लास्ट भित्र राखेको छ निकालेको छैन आज मैले कागज अब पठाइदिएँ बाबु पठाइदिइसकेपछि अब के गरौँ अझै पठाएको छैन उतादेखि अब यहाँबाट राम्रो कम्पनी हो भन्न 50,000 हुन्छ तेरो महिनाको सेलेरी भन्न पठाए बाबु यिनी दलालहरूले उहाँ गएदेखि हेर्नुहोस् 50,000 पहिला 2 लाख रुपियाँ हाल्दो रे उहाँबाट सबै पैसा बाटो नकाटिकन 1,65,000 मेरो हात पठाइदियो बाबु 26,000 विमेन पावर तिलकले खायो बाबु हाम्रो म रोए स्थिति हाम्रो यस्तो छ कसरी पालौँ सर मैले बच्चाहरू भन्ने बेला तपाईँ बच्चा जेसुकी गर्नुहोस् उहाँ पठाएको छु मैले मान्छे एक दिन पैसा पठाउँछ भनौँ बाबु मैले भने नेपाली कुइ छैनन् त्यहाँ युरो नेपाली भन्ने कुरा कुइ छैनन् कसरी मेरो बुढा मेरो बुढाको कसरी आउँछ न फोनमा भन्ने कम्पनीले मतलब गरेन हामीलाई पहिला बाबु यसले ठेकडा तरफबाट पठाएछ पठाइसकेपछि 10 महिना हुने बेला बाबु यसले अब यतादेखि दस महिना हुन बेला उहाँ ठेकदार 5-5 लाख रुपियाँ चारजना खाइकन भागिसकेको छ बाबु भागिसक्ने बेला यहाँहरूले घर अब फेरि अर्को पटक पैसा पठाउनु भन्ने बेला 10 महिना हुन बेला ठेकदार भागिसकेको छ यहाँहरू बिचल्ली पर्नुभयो खान पानु भएन रे बाबु बिस्कुट पनि त्यो ठाउँमा 1,000 रुपियाँ पर्छ रे बाबु एउटा पोकालाई बिस्कुट पनि जेबमा पैसा नभएको खान पानु भएन बाबु त्यत्तिकै बाटो रोडमा बस्नु भएको रहेछ त्यतिखेर पुलिसहरू आइकन समय लग्नु भएछ लगेपछि अब सबै सोध्ने बेला त्यहाँहरूले हामीले 10 महिना कमाएको हाम्रो $480 हाम्रो सेलरी हो हामीले यस्तो गरा ठेकदार कटा भएको कटा फोनै लाग्दैन हामी के खाएर बस्ने घर जाम पैसा छैन भन्ने बेला अब 13 जना हुन् बाबु अरू पैसा हुनेले 3 लाख आएन फर्काइले 9 जना ग्रुप फर्किआए 4 जना मेरो बुढा सेर 4 जना त हामी जस्तै बाबु हुँ बसे सबै हुँ बसेर पुलिसले ठिकै छ तिमीहरूले त्यत्रो पैसा खाओ अब भिक्सा लगाइ 3 महिने भिक्सा लगाइकन यहीँ काम लाग अब यो वैशाखको महिनादेखि तिमीहरूको सेलरी नेपाल सरकारसित सम्झौता तोडिएस छैन तर भए नि अब सेलरी पायौ भने जसरी भए पनि पैसा पठाउने कार्ड बनिम्ला पैसा पठाउला भन्न रोखो छ बाबु रोकदारी
नपुग्ने मान्छे बाबु घरमा केही छैन आशा लाग्यो ज्यानको मतलब होइन उहाँले धनको मतलब ऋणको मतलब भयो बाबु हुन्छ भन्न तिन महिना भिक्षा लगाउनु भयो बाबु उठे काम लाग्नु भयो लागिसकेपछि वैशाख महिनादेखि अहिलेसम्म उसले अब काठ बनाइन पठाउँछु भन्ने बेला अब न फोनको सम्पर्क भयो बाबु हाम्रो फोनको सम्पर्क 7 गते भयो त्यहाँदेखि हाम्रो फोनको केही छैन बाबु लापट्टा केही छैन मेरो बुढासेट यो घटना हुनुभन्दा अगाडि 7 गते हजुर 7 गते हो कुरा भएको थियो त्यो 7 गतेको दिनमा तपाईँसँग उहाँले भन्नुभयो बाबु म यो बच्चा बिरामी थियो यसले मैले डमा लगिन गएको थिएँ 12,000 कारिकन एउटा सारा एउटा भाले लगिकन म गएको थिएँ बच्चा बोल्न नसक्ने अवस्था भयो बाबु खुट्टा नलाग्ने अवस्था भयो मैले कारेर एउटा फुली थियो बाबु यसै म अरना राख्छु मेरो बच्चा बचाइदिउ भन्न भने तिनी बाबुले भने तपाईँको यो हट्टे म देख्दिनँ भाउजू फुली राख्नुहोस् मलाई 19 गते दिन पुऱ्याइदिनु होला जसरी भए पनि यो 12,000 बच्चा बचाउनुहोस् तपाईँ छोरा के हो मेरो छोरा के हो भन्न भने बाबु उनले मलाई दिए 12,000 झिकिन उठा मेरो फाजुले सारा यहीँ घर लिइदिनु भयो हामी लगिन बाबुले बनाएँ मुठा बनाइसकेपछि मेरो बाबु पनि अलिकति ठिक हुने खुट्टाबाट ठिक हुने गयो बाबु मुख पनि टाटाटिटी गर्ने भयो 7 गते दिन आफ्नो बुढाले 5 गते दिन पनि फोन गऱ्यौँ बाबु कस्तो छ बाबु भन्नुभयो बाबु अहिले अलि बोल्छ अलि खुट्टा लाग्छ भने मैले ठिक छ मेरो छोरा अब राम्रो हुन्छ अब बोल्छ कि भन्न आफूले पनि रमाउनु भयो बाबु फेरि 7 गते दिन मैले इमु खोलेँ त्यो ठाउँमा बाबु फोन गर्ने बेला यहाँबाट 50 रु भएपछि मिसकल जान्थ्यो बाबु न त नजाने उहाँदेखि 1,000 रु फालेपछि 4 अरब कुरा हुन्थ्यो हाम्रो हेर्नुहोस् त्यो अल्जेरियाबाट त्यहाँदेखि अब उहाँले इमु खोले मैले इमु खोल्न कुरा गरेँ उहाँले भन्नुभयो म त राति ज्वरो आउँछ मेरो अलिअलि कासो लाग्छ मलाई सन्चो छैन भन्नुभयो मैले भने अस्पताल जानुहोस् जीवभन्दा ठुलो धन होइन तपाईँले धन नआओस् एक दिन तपाईँ आउनुहोला बाँचिकन अनि हाम्रो अब पैसा दिए दिला नभए ज्यान आउला घरमा के छोराछोरीसँग भेट होला अनि आफ्नो जे भएन दुःखको कुरा पोखौँला भने बाबु मैले उहाँले भन्नुभयो कम्पनीले मलाई मतलबै गर्दैन वास्तै गर्दैन मैले चिनेको छैन यो ठाउँ मुस्लिम बस्ने ठाउँमा कुरा नबुझ्ने म कसरी अस्पताल जाऊँ भन्नुभयो मैले जसरी भए पनि जानुहोस् भने बाबु एउटा अमृत भन्ने नेपाली बाग्लुङको बाबु त्यसले लग्यो अस्पताल लगिसकेपछि कम्पनी मान्छेले बोलाइकन त्यसले अस्पताल लग्यो बाबु लगिसकेपछि अब उहाँलाई धेरै सुधारमा आउनुभएको छ बाबु अब कोरोना होइन भन्नु छ रुगाखोकी लाग्या हो अब राति ज्वरो आउने बिग्रिया हो सन्चो होइजान्छ भन्न भन्नु छ त्यहाँदेखि उहाँले सन्चो मान्दै जानुभएको छ बाबु औषधि खुवायो छ र उनीहरूले मलाई यहाँ भोइस पठाए फोनमा कुरा गऱ्यौँ सन्चो भाषा दिदी दाइले टेन्सन नगर्नुहोस् 3 वर्ष बाबुको ख्याल गर्नुहोस् केही टेन्सन नगर्नुहोस् दाइले सन्चो हुने जान्छ दिदी भन्न भने कस्तो छ बाबु भने फोन भया छ आजदेखि 3 दिनको मलाई घर पठाउने हो रे म घर जाने हो भन्न रमाउँदै हुनुहुन्थ्यो दाई सन्चो भइयो भन्नुभयो उठेर हिँडेको दाई 81 फेरि 3 दिनको दिन हामीले तेरो बिरामी त मृत्यु भइसक्यो अनि लास हेर्न आइज भन्यो दिदी म हाङिङी भएँ रुखबाट खसिया जस्तो भएँ आउँछु भन्न गएको थिएँ आउँ जान जाने कम्पनीको मान्छे होइन मलाई क्वारेन्टाइन हाल्यो अब क्वारेन्टाइन हालेपछि भाटे खाएनौँ हामीले अस्ति दाईको पीडितमा छौँ राम्रो मान्छे कसरी यस्तो भयो भन्छ दिदी भन्न उनीहरू रोए बाबु उतादेखि यताबाट हामी रोयौँ पछि अब उनीहरूले पनि सुई लाउने हिसाज हो बाबु हामी पनि सुई लाउने छ आज हामी पनि मर्छौँ कि बाँच्छौँ भनौँ तर भए पनि उनीहरूले सबै बुझ्दै उनीहरूले मार्दैन बाबु जो हुने मेरो बुढाको भइयो नेपाली भन्ने कुरा टोठाउँ कोही नभएर बाबु चाइना एउटा मुस्लिम देश हो भन्छ अहिले कम्पनीबाट यहाँ मुस्लिम देश हो धन कमाउने भिन्न ठुलो देशमा त्यत्रो लगानी गर्न पठाइकन आज तपाईँको बुढाको यतै लास रहने भयो न लास न कि देख्न पाउने भयो पाउनुहुने भयो ठिकै छ कम्पनीले सहयोग तपाईँहरूले गर्दैन यो चोरटा कम्पनी जस्तै भयो यहाँहरू हामीले काम लगाए हो राम्रो कम्पनी भए तपाईँहरूले केही क्षति पाउनुहुन्थ्यो तर यो कम्पनीले गर्दैन म्यान पावर भन्नुहोस् भन्छ बाबु म्यान पावर भन्नेलाई फोन स्विच अफ गरेर बसिया छ ऊ भन्ने नि केही थाहा छैन यत्रो ऊ महिनासम्म त्यसले फोन गर्न बाबु जब मेरो यत्रो 20 महिनासम्म त्यसले मलाई एकपटक फोन गर्न बाबु पैसा खायो मलाई त्यसले अस्ति मेरो बुढाको प्राण
मेरो बुढा 19 गते मर्नु भयो छ मल्टेल 18 गते साँझ वहाँबाट मिस कल हान्नु बाबु मैले यहाँदेखि फर्काए किन सर फोन हान्नु भयो कहिले हान्नु न ठो भने उले भन्नु बाबु दाई सिकेस्त बिरेम हुनुहुन्छ रे दिदी थापुन भएको छ भन्न भन्नु थाहा किन पाउन मैले मेरो बुढाबाट थाहा पान्न साथीबाट थाहा पाएँ मेरो बुढाले मार्नु भयो ठिकै छ मर्ने ठाउँ पठाउनु भारे छ भन्न मैले 21 गते भने बाबु तिर्खेर उसले भन्दिनँ मलाई 18 गते फोन हान्यो उसले मलाई त्यो तपाईँ बुढा सिकिस्त बिरेम हुनुहुन्छ टन्ने खानुहोस् हिँड्नुहोस् टेन्सन नगर्नुहोस् भन्नु बाबु मलाई मेन पावरबाट भनिसकेपछि मलाई टेन्सन लाग्यो बाबु म रुने हिँड्दै गर्नलाई 8 गतेदेखि मेरो बुढाको फोन नलागेदेखि म रुनै हिँड्दै गरेँ बाबु मान्छे देख्थेँ एउटा बारिन्थेन गाह्रोले बाउसो बुढा क्यु गरेर रुन्छ भन्थे भन्नान् भन्थे बाबु म रुने हिँड्दै गरेँ तर उताबाट बुढाको त्यस्तो सुने हामीले 21 गते साँझ हो बाबु 81 सुन्यौँ बाबु हामी घरमा आउने भिन्न रमाएको मान्छे 81 कोरोना पनि होइन बाबु उता अब हामी नपुग्ने मान्छे नेपाली छैन उता रिपोर्टमा कोरोनै निकालो बाबु त्यसले कम्पेन र डाक्टर मिलो बाबु यो निस्किन मेरो बुढालाई कोरोना भइरहेको भए तिनी साथीहरू एउटा थालमा भात खाने साथीहरूसँग कुराकानी गर्दाखेरि उनीहरूमा कोरोना रहेछ कि रहेछ उनीहरूले बताएअनुसार तपाईँले के बताएपछि साथीहरूले कोरोनै हो भनेर भने कि उहाँहरूले हिसाजसम्म आज त हामीले फोन गरेका छैनौँ बाबु हिसासम्म फोन गर्ने बेला हामीले क्वारेन्टाइन बसालिया छ दिदी हामीले कोरोना हामीले पनि छैन हामी ठिकठाक छौँ डायबिटियादेखि हामीले डिटी गर्न दिन्न हामीले भात खान दिन्न हिसाज यहाँको 4 बजे थियो बाबु उहाँको त्यतिखेर 12 बज्यो त्यतिखेरसम्म भात खान दिन्न हामीले यहाँ हामी पनि मर्छौँ कि बाँच्छौँ जस्तो छ कोरोना हनै होइन दिदी दाइले पनि हामीले पनि 81 कोरोना निकालिन अब रिपोर्टमा त्यही निकालो दिदी लास आउन पाउने भएन नरुनुहोस् टेन्सन नगर्नुहोस् के गर्ने दाइ सकिनु भयो दिदी हामीले कोरोनाले भेटाएको छैन हामी राम्रो छौँ भन्छन् बाबु साथीहरूले एउटा आशा उहाँको सास भेट्न नपाए पनि लासलाई भए पनि नेपालमा ल्याउँ यहीँ दाह संस्कार गर्न पाउँ भन्ने तपाईँहरूको ठुलो आशा थियो हजुर जुन आशा पनि अब श्रीमानको लासै नआउने भएको जस्तो कुरा गर्नुभयो हजुर अब ल्याउन नसकिने जस्तो भयो किनभने कोरोना पोजिटिभ भइसके पछाडि नेपालमा फर्काउन केही भन्नुहुन्थ्यो अगाडि होइन हजुर त्यही भयो बाबु नेपालमा फर्किने यो कोरोना लागेले नेपाल फर्कि लिउने हुन्न सरकारले मान्दैन त्यहाँ सोध्नुहोस् तपाईँको ठुला ठालो मान्छेहरूले पनि कोरोना भनेपछि त आउँदै पान्न भिन्न भन्छ बाबु उहाँबाट मैले जसरी भए पनि कसैले नछोए पनि म छुन्छु पठाइदिनुहोस् मान्छे नदेखे नि म लास देख्छु भन्न भन्छु मान्दैन बाबु उहाँबाट सोध्नुहोस् त्यहाँका मान्छेले कुरा बुझ्लान् सबैले सोध्नुहोस् कोरोना लागेको मान्छेले नेपाल लिउन भन्छ कि भन्दैन सोध्नुहोस् सबैसित बुझ्नुहोस् हामीले मा तपाईँको लास लिउन गाह्रोले भने होइन भन्छ बाबु कम्पनीले भनिकन अबदेखि त खै बाबु त्यसले फोन अफ गर्ला मैले आज मेरो बुढाको लास निकाल्ने भन्न भनौँ हिजो आज भोलि मैले यहाँबाट कागज पढिदिएँ बाबु कहिले मलाई के तलास लाग्यो बाबु यहाँबाट मैले कागज पढिनँ भने मेरो यसको आफ्नो मान्छे कुहिरिन्छन् छोराछोरी जानकेटारी कुहिरिन्छन् भनिकन कटेन पल्टाइदिला मेरो सङ्घाले बाबु छराइदिला मैले कागज पढिदिएँ भने उरौन नपाए पनि धरतीमा आफ्नो भए पनि मेरो बुढाले सुख शान्ति पाउनुहोला भन्ने लाग्यो बाबु मैले आज कागज पठाइदिएँ अब त्यसले फोन मलाई सघे गराउन बाबु बुढाको मैले केही देख्न पाइनँ बाबु यसो 20 महिनासम्म हाम्रो 7 गतेदेखि हाम्रो फोन चल्दैन छोरो बाबु अहिले त्यसले लास्टमा त लिने भयो भने लास देख्ने बाबु मलाई छिट्टो बुझ्ने थो यस्तो भाउँछ भन्ने थिए त्यसले 81 कोरोना निकालिकन न लास लिदिने भयो बाबु त्यसले न राम्रो बिरामी पठाइदिने भयो सङ्घहरूले हनै हिँड कोरोना भन्नु भन्छन् बाबु भयो भने उसले कोरोनै हो भनिन अब यहाँ लास नलिउने भन्छ बाबु आज मैले कागजै पठाइदिएँ लास निकाल्दा मेरो अरू किन भयो भने मेरो बुढाले धरी हाल्नु भयो भने बास पाउनु होला भन्ने लाग्यो बाबु मलाई मैले देख्न नपाएँ भने भन्ने आस गरेन बिहान तपाईँहरूले फोन गर्ने बेला म माथि गएको थिएँ बाबु वडा कार्यालयमा गइपुग्न लाथेँ हिँड्न नसक्ने अनि आज पठाइदिएको छु बाबु अब के गर्छ अब घरमा देख्ने हराउ बाबु मैले लास के देख्न नपाउने भएँ
आफूले आफूलाई सम्हाल्न फेरि अब घरमा चाहिँ सानो तपाईँको बच्चा छोरा भनेको सानो 3 वर्ष पुग्दै गरेको एउटा छोरा छ भन्नुभयो, छोरीहरूको विवाह भएर पनि अन्त्य गइसक्नु भएको छ, एउटा छोरी हुनुहुँदो रहेछ, अब घर खर्च चलाउन कतिको गाह्रो छ दिदी? दुई बहिनी छोरी छन् बाबु, अब घर खर्च केही छैन बाबु, 12-13 जीव बाख्रा थिए हेर्नुहोस्, त्यसमा खसी बोगा थिए, यत्रो 20 महिनासम्म 1,65,000 के हुन्छ बाबु, 1,00,000 रुपियाँ हुँदा रुबरको सङ्घले लगडेलो ऋण तिर्ने भनिन, 20,000 कति वाणिज्य बैङ्कमा निकालिएको थियो यो जग्गा लोन राखिकन, त्यहाँ 20,000 लग्रे बाबु, 20,000 मैले यही ठुल छोरीको बिहामा खर्च गरेँ बाबु, त्यो पैसा पोहोर माघको महिना यही माघमा 1 वर्ष भयो, घर खर्च ती बाख्रा बेचेँ बाबु, बाख्रा बेचेँ मेरो ना त्यस्ता ठुला होइनन्, मेरो सानसाना भाइनी गनाथे मनठानु कान्नु नाख्नु भएका यिनी बहिनी बेचेँ बाबु, यिनले पढाए देखाए, बाख्रा अब युट सानो पाठा मात्रै छ बाबु, आजसम्म मैले त्यही गरेका थिएँ, अबदेखि मेरो स्थिति घरमा खाने पनि छैन बाबु, केटारी पढाउन सक्ने स्थिति पनि छैन, केटारी यो सधैँ स्कुलमा मास्टरहरूको पनि प्यारो हो बाबु, सधैँ फस्ता डोर्सो आउने नानी हो, तर बिचमा मैले अब पढाउन केले पढाउने बाबु, उता बाबाको आशले पठाउनु हुन्छ भन्थे बाबु, ऋण गाउँमा जाने बेला मलाई सबैले डेरे हाले हेर्थे बाबु, अहिले यो त ऋण तिर्न सक्न किन यसले अनुहार देखाउँछ गाउँमा भन्थे बाबु, म गाउँमा नै जान्नथे, घर माग्न जाम बाबु, उसको बुढा विदेश गएको छ, यसले कुरा लुगा हो भन्ने गाउँका मान्छेले भन्लान् भन्ने लाग्थ्यो, नजाम बाबु घरमा छाक छाक बस्थ्यो, जसरी भयो भने मेरो मिदाईका मेरो सँगीका छोरा दिदीहरू पनि दिदीका छोरीहरू पनि खाली रहेनन्, मैले कहीँ 5,000 बाबु कहीँ 10,000 कार्ने, दाईका छोराहरू पनि खाली, अब आफ्नो माइनतिर लागेँ बाबु, म अबदेखि सबै ठाउँबाट कार्दै गराएँ बाबु, यो अवस्थामा मलाई आज बुढाले छोरी नै जानुहुने भयो, अब घरमा केही छैन बाबु, बाख्रा अरू केही सुग्री बिग्री केही छैन बाबु, मैले अब बच्चाहरूले पढाउन सक्ने घरमा यो हातले मैले अर्काको निमेक ढिमेक गरिन खाना बाबु, हात मेरो फर्किन्न, यस्तै यस्तै हुन्न, यो हात भाँचिकन यहाँ भाँचिया हो, यो बच्चा 6 महिना हुन बल भाँचिया हो बाबु मेरो हात ती भइकन ऋण लागेको कुरा गर्नुभयो, तपाईँको ऋण अहिले कति छ? 11,00,000 छ बाबु, साउमा 11,00,000 छ। धेरै ऋण कसरी लाग्यो दिदी अलिकति बताइदिनुहोस्, यदि दर्शकले हेरिरहनु भएको छ भोलि तपाईँको दुःख देखेर भोलि तपाईँको ऋण तिर्दिने कतिले कोसिस पनि गर्नुहोला, हजुर, त्यो सन्दर्भमा कसरी चाहिँ यो यतिका धेरै ऋण लाग्यो? मैले बुढा जाने बेला कोही यस्तै संस्थाहरूमा बसेका थिएँ बाबु, त्यहाँबाट मैले निकालिन उता पठाएको थिएँ, पठाउने बेला अब त्यो एउटा 1 वर्षको भाका हुन्छ बाबु, कोही 12 महिना कोही 18 महिने भाका हुन्छ, त्यसमा किस्ता तिर्ने बेला मैले पासमा नहुने बाबु, तिर्न पऱ्यो, उलेर घर आउँछ, समूह बगाल खेरिन्छन् मलाई, अब सबै भया चिज लग्ने भए बाबु, ती भएन मैले अब कतै किस्ता तिर्ने कारिगिन गराएँ बाबु, कतै घरमा चामल सकिने हेर्नुहोस्, अब घरमा भन्ने यी बारी हालत यस्तो छ हेर्नुहोस्, दाँडा काँडा सबै यही हो बारी भन्ने नि, घरमा खाना पनि नहुने बाबु, माइली छोरीको बिहा भा भर्खर हो, अब यिनीहरूले एसएलजी पढाउने बेलासम्म सिलाइ कटाइ सिकाउने बेलासम्म अब उसको बाबा यहीँ हुनुहुन्थ्यो, त्यतिखेर अब विदेश जाने भन्दै उहाँ काठमाडौँ जाने गर्नुभयो बाबु, त्यतिखेर अब कार्ले आफ्नो पासमा 1 रुपियाँ निक्लिन्न बाबु, अब जुन हुन्छ जा अब कमाउन जाने मान्छेले नजानुहोस् भन्ने बेला नमान्ने भएपछि अब जानुहोस् भन्नु पऱ्यो बाबु, मैले अब कहिले कारिन जानुहुन्छ कहिले हेरेन, अब खानापिना पनि अब ऋण लाग्यो बाबु, अब जग्गा लोन हाल्यौँ बाबु, यसले पनि हामीले ऋण तिर्न पुगिन बाबु, मेरो हात भाँच्यादेखि यो ऋण त मैले मेरो हात भाँच्या अहिले यो 6 महिना हुने बेला बाबु, त्यतिखेरदेखि मैले केही गर्न सकेँ, कार्दै खाने गरेको बाबु, अब 4,00,000 अहिले अल्जेरिया जाने बेला 3,00,000 हो, पहिला उहाँ कुवेत जाने भिन्न लगा इन्टरभ्यू दिने काठमाडौँ न खाना खाने बेला कार्याको यिनी 4,00,000 भरि सब विदेश जाने मैले त्यतिखेर कार्य हो बाबु। अब तपाईँको त्यो अब त्यति धेरै ऋण छ, हजुर, एउटा कमाउने छोरा हुन्थ्यो भने केही आशा हुन्थ्यो, हजुर, छोरा भनेको अब काखमा तपाईँको अहिले दुधे बालक, यो कुराहरू हामी सोधिदिनुपर्छ तपाईँलाई अप्ठ्यारो परिस्थितिमा भए पनि, के सोच्नुहुन्छ तपाईँले एक्लै बसेर के सोचिरहनु भएको छ?
मैले के सोने बाबु घरमा हेर्दा भित्र हेर्दा मेरो सबै रित्तो छ बाबु मेरो अब बच्चाहरूले यो खाइकन यो लगाइकन मैले बच्चाहरूले हुर्कान्छु पाल्छु भन्ने क्षमता छैन बाबु मेरो गाउँघरमा जान्छु गाउँघरमा कहीँ खाली छैन बाबु झुन्निन मोरम एउटा जीव छैन दुई बिनी छोरी आँखा पाखा लागे तिन महिना छन् यिनले हट्टे हुने भयो बाँचौँ यिनले कसरी हुर्काम कसरी संसारले गराएको कसरी पुराम कसरी यिनले पाल पोषण गरौँ भन्छु बाबु म डोढारमा छु बाबु म मर्न पनि नसक्ने बाँचिकन दिन काटिने खाइकन नसक्ने भाछु बाबु मेरो सोचाइमा एक्लै मलाई टिया हुन्छ बाबु यिनी बच्चाहरू ठुला भइदिया भए मलाई जे भए पनि हुन्थ्यो बाबु दुःख सुख न अर्काको निमे गरिन खान सक्ने मेरो दाहिने हात छ बाबु यो डाब्रे हातको के हुन्छ म अर्का निमे गरेन खान सक्ने जस्तो मान्छे छैन बाबु जे भन्नु त्यही यो भाँचे हातले मैले गर्न सक्दिनँ घरमा बसिकन यिनी बच्चाहरूले पाल पोषण गरौँ केले गरौँ बाबु क्षमता कि छैन मलाई झुन्डिन मर्ने कहिले के सोच्छु बाबु मैले लास्ट मलाई केही मलाई अब खानापिना केही भएन यिनले पुर्याउन सकिनँ भने दुई बिन छोरीको बिहा भइसक्यो कहिले सोच्छु बाबु मैले नराम्रो पनि सोच्छु भयाका चार माछोरा छौँ घर सबैले दबाई खाने खुट्रुक्कै मर्ने हाम्रो संसारै सबै ऋतु हुने भयो दुई बिनी छोरीका उनका जोराहरूले जे गरेन गर्छन् हाम्रो लास्ट उपाय ती हो भन्छु बाबु मैले कसरी बाँचौँ र बाबु हामीले आज अत्यन्तै दुःखदायी यो स्टोरी समावेश गरेका छौँ यो स्टोरीले मलाई साँच्चिकै भावुक बनाएको छ र एउटा श्रीमान प्रदेशमा ठुलो आशा बोकेर जानुभएको थियो उहाँको चाहिँ त्यतै मृत्यु भयो त्यसपछिको जिन्दगी उहाँहरूले कसरी कटाउने श्रीमानको सास भेट्न नसके पनि आशा थियो श्रीमानको लास नेपाल ल्याएर दाह संस्कार गर्न पाऊँ अन्तिम काम काज यतै समापन गर्न सकौँ भन्ने एउटा आशा बोकेको यो परिवारले त्यो आशा पनि पुरा हुन सकेन कठै मेरो देश कहिलेकाहीँ सम्झन्छु नेपाली भएर म नेपाली हुँ भन्न पनि कता कता लाज लाग्छ यो देशको विडम्बनाका कारण हामीले आज यो बिछुट्टै यो सहयोगका निम्ति नै भिडियो बनाएका छौँ देश तथा विदेशबाट जतिजना हेर्दै हुनुहुन्छ बिचरा एउटी नारी जससँग अहिले 11-11 लाख रुपियाँ ऋण भनेपछि उहाँले कमाउनै र काम गरेर खान सक्ने एउटा अवस्था समेत छैन त्यस कारणले सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँको नम्बर पनि स्क्रिनमा छोडिदिनेछौँ सम्पर्क गरेर केही सानो सहयोग तपाईँहरूले गर्न सक्नुहुनेछ हामी फलोअपका लागि उहाँहरूका केही भिडियो सामग्रीहरू निरन्तर अपडेटमा रहनेछौँ सार्वजनिक गर्नेछौँ हामीलाई निरन्तर हेर्दै जानुहोला।